सुनाउन गइरहेको छु। जन्मनुको अर्को अर्थ मर्नु भन्ने हुन्छ, जन्मिएर नमर्ने भन अब हुन्छ। ओम शिव ओम शिव। मानवको चोला अमूल्य छ जिउन जान्यो भने, मानव चोला अमूल्य छ जिउन जान्यो भने, मानिस पशु जस्तै बन्छ आफैलाई हान्यो भने। ओम शिव ओम शिव। सबैले नै सिक्नुपर्छ जीवन जिउने कला, सबैले नै सिक्नुपर्छ जीवन जिउने कला। जीवन जिउन छोडी पिउन सिक्ने परिरहेछन् थला, जिउन छोडी पिउन सिक्ने परिरहेछन् थला। ओम शिव ओम शिव। जन्मिएकै दिनदेखि मर्ने दिन नजिका छ, जन्मिएकै दिनदेखि मर्ने दिन नजिका छ। सबलाई आफ्नो भन्दा पिर अरूको नै पिर लाछ, सबैलाई आफ्नो भन्दा अरूको नै पिर लाछ। ओम शिव ओम शिव। आफ्ना लागि जिउने फुर्सद कसैलाई छैन, सबैलाई ध्यान सबले ध्यान दिई सोचौँ अब कोही हो कि होइन। ओम शिव ओम शिव। बच्चामा खुब मुस्कुराउँथ्यौँ, बच्चामा खुब मुस्कुराउँथ्यौँ, ठुलो भयौँ छैन। बच्चामा खुब मुस्कुराउँथ्यौँ, ठुलो भयौँ छैन। सधैँ तनाव लिई बाँच्नुपर्ने हो र होइन। ठुलो भयो धेरै पढ्यो तनाव मात्रै बढ्यो, ठुलो भयो धेरै पढ्यो तनाव मात्रै बढ्यो, विकल्प नै छैन अरू, टन्न तान्यो लड्यो हजुर। ठुला रोग बढ्दै बढ्दै गएका छन्, डिप्रेसनको शिकार यहाँ धेरै मानिस भएका छन्। ओम शिव ओम शिव। त्यसैले त सिक्नुपर्छ जीवन जिउने कलो, हाँसी हाँसी जिउन सिकौँ यसले हुन्छ भलो। ओम शिव ओम। मांसाहारी केमिकल मन्द विष आजै छोडौँ, मांसाहारी केमिकल मन्द विष आजै छोडौँ, शाकाहारी अर्ग्यानिक खानातिर मन मोडौँ। मुस्कुराउँदै बाँच्नुपर्छ रिस राग छोडी, मुस्कुराउँदै बाँच्नुपर्छ रिस राग छोडी, आफू मुस्कुरायो भने मुस्कुराउँछ जोडी। सधैँ योगा गरिदियौँ भने, खुसी हुँदै सधैँ योगा गरिदियौँ भने 80% रोग निको हुन्छ अनि। ओम शिव ओम। जस्ताको तस्तै सुन्नुपर्छ अनि मनमा गुन्नुपर्छ, जस्ताको तस्तै सुन्नुपर्छ अनि मनमा गुन्नुपर्छ, मलाई जस्तो अरूलाई पनि त्यस्तै हो भन्ने सोच्नुपर्छ। सबै वस्तु परिस्थिति सहर्ष स्वीकारौँ, आफू शान्त बसी पहिले समस्यालाई बसमा पारौँ, समस्यालाई विचार सुनौ, अरूको विचार सुनौ बुझौँ भकुण्डो बन्ने होइन, अरूको विचार सुनौ बुझौँ भकुण्डो बन्ने होइन, सोचौँ बुचर बुझौँ विचार गरौँ खुसी टाढा छैन। ओम शिव। श्री श्री रविशङ्करजी जय गुरुदेव, श्री श्री रविशङ्करजी जय गुरुदेव, कति राम्रा पवन गुरु हाँसिरहेछन् हेर।